के होला मोमी खै मतलब के छ भन्ने कुरा मैले छैन यो अन्टीको अलराइट मित्रहरु सो वन्डागरीको भिडियो हेरिसक्नु भयो होला अब चाहिँ हाम्रो गिफ्ट अनबक्सिङ हुने कार्यक्रम हुँदैछ अनि यहाँ खानपिन पनि हुँदैछ सो देख्न सक्नुहुन्छ यहाँ गिफ्ट अझै यहाँ आउनै आइसकेको छ है अब हेरौँ गिफ्ट के कस्तो छ फर्स्टमा कुन गरी खोल्ने फर्स्टमा ल यो हामीले दिएको होला हेर्नु नि के होला त सबैजना आउनु न सबैजना हेर्न आउनु ल गेस गर्न आउनु त ल यता आउँदै नजिक आएर खानु सबैजनाले हेरौँ गाइस के होला के आयो मम्मीलाई सुन्ने कति ठुलो त सुन त नहुनुपर्ने पछि त आउनु सबैजनालाई नजिक आउनु नजिक त हिँड्ने ल हेरौँ गिफ्ट के हो गाइस एकदम सबैजना लक्की उहाँ हाततिर हेर म यहाँ के छ के होला मम्मी खै मतलब योमा त एकदम के छ भन्ने कुरा मैले छैन त खोल्नु त हाम्रो हतार भइसक्यो ओए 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 कम्ती के हो यस्तो ओए ओए सुन्दै आउनु न यता आउनु नजिक आउनु न नजिक आउनु न बाबाले अलिक नजिक आउनु न गन्दा आउनु मैले यो त खान्न तर मलाई यस्तो खाने रहेछ नि त मम्मी चाहिँलाई यस्तो किनिदिएको नभन्नु यिनीले यस्तो दिएर रहेछ म त पहिला मलाई उदिएको थियो अनि त्यही भएर फेरि केही पनि सुन छ कि भनेर म त्यो माथिएर अनि कुनै चिज छ कि भनेको थिएँ तर म कहिले खान्न यो त अरू मम्मीलाई के आयो ल अन्नै देखेँ हमै हेर ल के हो यो फेरि त अन्टी नै ल्याएको हो क्या यो अन्टीको तातो पानीसँग उ गरिदिनु म त भाडा किन सक्दैन झन् 46मा लाग्यो यो भाडामा म चिक्या के भनेको मेरो बहिनीले भाडा किन्नु नसकिर तिमीले चिदेउला है के हो कुर्ताहरू उता कुर्ता भनिसक्नु भयो बहिनी किन मलाई यसरी भारी बोआएको र मोर्ने बेला म त परान जान्न नि भएन खै अहिलेसम्म त कस्तो गराइदिउ ल धन्यवाद दिदीलाई जन्मदिनको अझै 45 वर्ष मेरो दिदीलाई जन्मदिनको फेरि पनि धेरै धेरै धन्यवाद शुभकामना ल धन्यवाद दिदी ल थ्याङ्क यू दिदी थ्याङ्क यू अब के छैन यहाँ छिटो खोल्नु त ल हतार भइसक्नु भन्दै हेर्नलाई दिदीको
के हो मम्मी यहाँ भित्र के छ गर्वको कुरा म टिटी दिएको यो बनाउन यो के होला भन्नु आन्टी ल अघि त त्यही गरेर पुलाउहरू के मम्मीले छिटो बनाएर ठिक छ होइन ल अब अर्को यहाँ थियो ल एउटा लास्ट वान दिल बहिनीको यो ल अन्तिको ल के होला मम्मीले सोध्दैन गिफ्ट के हो र अहिले मर्छु भन्दै खाना पाइलिस् भनिरहेको ओके हजुर 45 50 100 120 हुने र खतरा अन्डीले धन्यवाद सबै ल दिदी बहिनी पुरा बहिनी त मेरो चुरिनीलाई जानु जम्मै कुरा चियाहरू चिनेरी के कति चाहिने भने कति राम्रो कति कति लल्ला चिजहरू ल्याएको दिएको के दिल बहिनी लिदिएको अब के भन्नुहुन्छ ल यति धेरै गिफ्ट पाउनु भयो र हाम्रो हेर्ने मित्रहरूलाई के भन्नुहुन्छ कति धेरैले फेसबुकमा पैसा नि हो कति भयो खै त्यो मात्र हरियो हरियो त 100 रुपियाँ गइडा यो उर्मिला बहिनीले दिएको यो बुढाले दिएको यो चाहिँ यहाँ कति छ यो याम्बी भलकले दिएको के हो मेरो नाम त नआउने एमपी भ्लगको बेला चाहिँ अन्टीले त डलर हो क्या भन्नु होला डलर भनेको मैले त झन् अर्कै डलर नेपाली डलर पो रहेछ के भन्नुहुन्छ ल अब तपाईँलाई फेसबुकमा अनि अब युट्युबमा पनि ह्याप्पी बर्थडे लेख्नु भएको छ सबैजनालाई होइन तपाईँ के भन्न चाहनुहुन्छ मलाई धेरै धेरै माया गर्ने अनि देश विदेशकोले धेरै माया गर्ने अनि मलाई यो जुन योजना गराने मेरो यो बर्थडेको योजना पार्ने मेरो योजनै हो मेरो छोरीलाई एमबी भलक र भण्डारी मेरो किदार एकदमै प्यारी यो किसिबाटको छोरीले मलाई सबै गरेको छोरी मेरो उहाँलाई त्यहाँदेखि यता सबलाई मेरो मनदेखि नै धन्यवाद तपाईँ मलाई खुसी लाग्यो एकदम खुसी र मेरो यस्तो बर्थडे अहिलेसम्म भएन थियो हुन त मेरो सानो बर्थडे त बाबुहरूले गरिरहेको थियो अहिले झन् खुसी एकदम र मलाई धेरै धेरै कमेन्टमा पनि हजुरहरूले सबले मलाई धेरै सम्झेर मिस गरेकोमा एकदम म तपाईँहरूलाई म मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले मलाई धेरै सबले सम्झेर सबैभन्दा धेरै मेरो उहाँहरूले मलाई कमेन्ट लेखेर धेरै बाँच्नुहोस् धेरै गर्नुहोस् भनेर कति राम्रो कमेन्टहरू लेख्नुभएको थियो र उहाँहरूले मलाई कति माया गर्नुभएको थियो त्यो उहाँहरूलाई मेरो दाजुभाइ दिदीबहिनी बा आमालाई धेरै मेरो मनैदेखिको धन्यवाद तपाईँहरूलाई र मेरो म खुसी छु एकदम मेरो घर परिवार र मेरो माइती मेरो घरै मेरो भरिनी मेरो मामाको छोरीहरू मेरो सबैले मलाई एकदम
छोरीहरूले मलाई एकदम माया गरेर कति खुसी दिनु पोरपरा भन्दा नि अहिले एकदम यो म सोचेको छैन थियो यो मेरो दिमागमा सोचेको छैन थियो तब म गाउँमा गएँ म गाउँमा बस्ने भन्दा एकदम बाबुले झर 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 भन्ने अनि यस्तो होला भन्ने म सोचेको पनि थिएन र त म एकदम ठुलो मेरो बर्थडे भयो र मलाई एकदम म खुसी छु एकदम मनदेखि खुसी मेरो बाबुहरू एकदम खुसी हो ल हस् धन्यवाद अब चाहिँ हामी खानुपर्ने हुन्छ अनि यता सबै खाइपी हुँदैछ हुँदैछ अनि त्यही हो गाइज सो एकदमै रमाइलो भयो अनि अनएक्सपेक्टेड मोमेन्ट चाहिँ सोच्नु भएको थिएन यति धेरै मान्छे हुन्छन् भनेर अनि म चाहिँ लाथेँ कि भाउजूहरू अनि अझ ठुलो बाबाहरू छुट्नु भयो अनि मामाहरू छुट्नु भयो होइन सो हाम्रो चाहिँ के भएको भने लास्टमा हाम्रो गाउँमा चाहिँ हाम्रो भान्जी पढ्ने चाहिँ बित्नु भएको छ अनि त्यही भएर चाहिँ टिका लाउनु मिलेन एन्ड जतिले मम्मीलाई फेसबुकमा हामीले पोस्ट गरेको थियौँ अनि कतिले दिलीप बेनाजु लगायत हाम्रो दिदीहरू हाम्रो साथीहरू जतिले पनि ह्याप्पी बर्थडे भनेर एकदमै रेस्पेक्ट गरेर मम्मीलाई विस गरिदिनु भएको छ उहाँलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु है अनि म चाहिँ कमेन्ट रिप्लाई दिन पाएको छैन है त्यो भएर सबजना सरी भन्न चाहन्छु अनि यही भिडियोको मार्फत म सबैजनालाई थ्याङ्क यू सो मच जतिले पनि हाम्रो मम्मीको लागि विस गरिदिनु भयो उहाँलाई एकदमै रेस्पेक्ट गर्दै आजको भ्लग चाहिँ यही नै थियो गाइस सो अब चाहिँ हामी खाजा खान्छौँ खाजा भने नि खाना पनि त्यही नै हो एन्ड थ्याङ्क यू सो मच फर वाचिङ एन्ड डोन्ट फर्गेट लाइक कमेन्ट सेयर सब्सक्राइब भन्दै सो सी यू नेक्स्ट भ्लग गाइस सो अबको भ्लग चाहिँ बब्बाल आउने वाला छ सरप्राइज भ्लग सो तपाईँहरूलाई देखाउने छु म है नेक्स्ट भ्लगहरू राम्रो आउनेछ सो सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग यही नै थियो थ्याङ्क यू सो मच सबैलाई सी यू नेक्स्ट डे नेक्स्ट भ्लग भन्दै अहिलेलाई भने बाई बाई टेक केयर स्टे ट्युन एन्ड लट्स अफ लभ एभ्रीवान बाई बाई सी यू नेक्स्ट भ्लग